Can you define it? Why it's called Omshanti? हजुर ब्रह्म कुमारीको यात्रा कस्तो हुन्छ त? के रहेछ त यो यात्रा? सेतो कपडा लगाएर हिँड्नुहुन्छ हजुर अनि कतिपयले चाहिँ बास लाउनुहुन्छ यहाँ के रहेछ? हजुरले के बुझ्नुभयो? हामीले कसरी बुझ्ने? Brahma Kumaris around the world have achieved the success of not the worldly matter, the eternal journey of spirituality. I think I have gain of success of the satisfaction, success of happiness, success of peace. Brahma Kumari को चाहिँ पहिला आफूसँग खुशी र सुख शान्ति भएपछि नै मैले जे पाउँछु जे गर्छु मैले सुख शान्तिले नै गर्छु र मैले पाउँछु पनि त्यही सुख शान्ति in return. On Air with Saaz को आजको यो ब्रान्ड न्यू एपिसोडमा मसँग हुनुहुन्छ भेरी स्पेशल गेस्ट ब्रह्म कुमारी सीता गुरुङजी। उहाँ अस्ट्रेलियाको सिडनीमा बस्नुहुन्छ। सिडनीको पनि एउटा कजुला भन्ने ठाउँमा बस्नुहुन्छ र इन्ट्रेस्टिङली मैले चाहिँ धेरै समयदेखि नै जान्न चाहेको विषय ब्रह्म कुमारीको यात्रा कस्तो हुन्छ त? आज यही विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। सीता दिदी, म हजुरलाई दिदी नै भनेर सम्बोधन गरेँ है? एकदम ठिक छ हजुर। कसरी सुरु भयो यात्रा? ओके, सर्वप्रथम त हजुरलाई र प्लस हाम्रो अडियन्स जति पनि सुन्नुहुन्छ हाम्रो प्यारो दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै नमस्ते भन्न चाहन्छु र यस ब्रह्मकुमारीको यो हामीहरूको कन्भर्सेसनमा वेलकम भन्न चाहन्छु। यस मैले ब्रह्मकुमारीमा एसोसिएट भएको इट्स बिन 17 years र मेरो जर्नी स्टार्ट चाहिँ मेरो हलिडे इन नेपालमा। ए हजुर। अफकोर्स मेरो बसाइ बाहिर थियो र अनि हलिडेमा जाँदा नै म पनि इन्काउन्टर त्यसरी भएँ भन्नु पर्यो। ए हजुर। ओरिजिनली हजुर नेपालदेखि हुनुहुन्छ तर हजुर बस्नु चाहिँ ओभरसिज बाहिर कतै बस्नु, अलिकति ब्याकग्राउन्ड भन्नु न आफ्नो बारेमा। म अहिले नेपाल छोडेको एज अफ 3 years, जब म 3 years को हुँदा नेपालमा मेरो ड्याडीको जता पनि ट्रान्सफर हुन्छ त्यही जान्छु। अफकोर्स मेरो ड्याडी चाहिँ ब्रिटिस आर्मी हजुर मेरो ब्याकग्राउन्ड भएको कारणले ड्याडीको पोस्टपोन जहाँ हुन्छ एज अ आर्मी क्याम्प र त्यसरी नै अनि ब्रुनाई, हङकङ त्यसरी चाहिँ म डिफ्रेन्ट वेसमा नै मेरो भनौँ बटअप र बाहिर नै भयो। अनि त्यो डिफ्रेन्ट प्लेसमा हजुरको ड्याडी पोस्टिङ हुने अनि ब्रिटिस आर्मी भएको हुनाले मलाई अलिअलि नलेज छ ब्रिटिस आर्मीको, बिकज मेरो सबैभन्दा ठुलो दाजु पनि ब्रिटिस आर्मीमा हुनुहुन्छ, सो आई हेभ अलिकति नलेज। अनि कसरी नेपाल हलिडेमा जानुभयो अनि ब्रह्मकुमारीको यात्रा कसरी, के कुराले इन्सपायर गर्यो? किनभने इट्स अ बिग चेन्ज एन्ड आई थिङ्क इट्स अ बिग कमिटमेन्ट एज वेल। सो त्यो के थियो टर्निङ पोइन्ट? के कुराले चाहिँ उसलाई आई वान्ट बी ब्रह्मकुमारी भनेर? अफकोर्स सबैको लाइफमा अफकोर्स हामीहरूको त्यो पनि म ब्रह्मकुमारीमा आएको भनेको मेरो लेट 20s मै भनौँ होइन। अनि अफकोर्स लाइफ भनेको त्यो टाइममा रियली एभ्री वान्ट्स टु बिकम मोर एम्बिसियस, वान्ट टु अचिभ सक्सेस होइन। अफकोर्स त्यो टाइम फ्रेजमा र हामीहरूलाई जहिले पनि हाउ टु अचिभ एन्ड हाउ टु गेट सक्सेस भन्ने एउटा रेस चलिरहेको टाइम हुन्छ नि। त्यति बेलामा चाहिँ मलाई आई फेल्ट इट लाइक समवेयर अल्दो यु हेभ अ लट अफ विदिन पावर द्याट्स समवेयर यस यु हेभ द्याट पावर टु च्यालेन्ज द मेनी द च्यालेन्जेस। अफकोर्स हामी फेस पनि गरिराखेको हुन्छौँ तर पनि समवेयर यु फाइन्ड योर सेल्फ समवेयर इन अ बिट अफ ल्याकिङ विदिन। त्यसको लागि चाहिँ आई डिडन्ट नो वे टु फाइन्ड अब के हो त्यसको टु रिचार्ज भन्ने कुरा चाहिँ थाहा थिएन। तर वेन आई केम अक्रस ब्रह्मकुमारी
त्यति बेलामा मलाई एउटा वर्ड चाहिँ मलाई मन परेको यु विल ह्याभ द इनर पावर right so inner power of course it's not about physical power, this is all about your inner power, how to get more feel that strength, that feel have that more confidence in your life, right? I mean you're always ups and downs, the self esteem bhairaheko huncha त्यही कारणले how to increase your self esteem. अनि त्यो चाहिँ मलाई एकदमै मन परेको बिकज अफकोर्स आई वान्ट टु फाइन्ड माई सक्सेस द्याट आई वाज लुकिङ फर र अनि आई थिङ्क दिस इनर पावरले चाहिँ मलाई बिट अफ मोर अफ एट्र्याक्सन गर्नुपर्छ. इन्ट्रेस्टिङ. लेट 20sमा त्यो समय भनेको नर्मल यङ्स्टरलाई चाहिँ social media attraction, Instagram, TikTok, and then how to get more views and how to get famous, how to achieve something bigger than any of my friends. भनेर त्यो चाहिरहेको समयमा हजुरले चाहिँ आफ्नो इनर स्ट्रेन्थलाई म कसरी बिल्डअप गर्न सक्छु त भनेर लाग्नुभयो. अनि when you decided to be a Brahma Kumari, what was the challenge, or what was that thing when you actually went to this journey was something that you'll remember rest of your life? Yes, हजुर एकदमै. म मेरो हलिडेमा नेपाल भिजिटमा गएको थिएँ. त्यसपछि मेरो हजुरआमाले of course everyone knows that how the the youth time where everyone faces the all kind of challenges. र त्यो टाइममा मेरो बजुले चाहिँ yes go to Brahma Kumaris, then you'll find a peace because you guys been brought up abroad and been spending your time and where you all had to the faces many kinds of ups and downs in highs and the lows, and then this will give you peace of mind. But I wasn't still ready for, because I wasn't really wanting a peace of mind. Peace of mind भन्ने कुरा I don't think so we knew, we had any idea about it. तर शान्ति जो भनिन्छ नि, शान्ति भन्दा पनि हामीलाई चाहिँ कसरी हुन्छ that I can be more focused, having more confidence, then I'll be able to face any kind of challenges. किनभने च्यालेन्जेस भन्ने कुरा र सिचुएसनहरू र सर्कमस्टान्सेसहरू भनेको इट जस्ट कम्स इन योर लाइफ एनी टाइम. तर त्यस्तो कुराहरूमा चाहिँ हाउ आई क्यान बी रियली स्ट्यान्ड फर बाई माई सेल्फ एन्ड देन आई क्यान बी डिटरमाइन्ड फर माई ओन. र त्यो टाइममा चाहिँ मलाई ब्रह्मकुमारीको जो मेरो बोजूले इन्ट्रोड्युस गर्नुभएको थियो अनि त्यति बेलामा चाहिँ आज फेल लाइक लेट मी जस्ट गो एन्ड सी वाट इज अल अबाउट. म बन्छु भनेर गएको चाहिँ होइन, तर मेरो बोजूले जाउँ न भनेर भन्दा चाहिँ आई वाज स्टिल नट रेडी, तर पनि गइदिनु पऱ्यो के रहेछ भनेर चाहिँ मैले यतिकै हेर्नु मात्रै गएको हो. बिकज इज समबडी एट यर प्लेस एन्ड देन हु इज टकिङ अबाउट मोस्ट अफ द टाइम. अनि जाँदा चाहिँ मलाई अनि आई थिङ्क आई लाइक द फ्यु पोइन्ट्स जो चाहिँ नलेजहरू चाहिँ समथिङ डिफ्रेन्ट द्याट वी न्यू बिफोर. जो एकाडेमिकली नलेजहरूमा पनि हामीले त्यसरी त्यस्तो कुराहरू सुन्न पाएनौँ जो चाहिँ इटर्नल जुन चाहिँ इटर्नल जर्नीको कुराहरू भएको थियो र अनि सोल एनर्जीको कुराहरू हुँदा चाहिँ देन आई वाज जस्ट बिट अफ दि kind of the amazed or kind of excited as well. अनि त्यसरी चाहिँ मैले कन्टिन्यू गरेँ भन्नु पर्यो. त्यो समयमा जति बेला हजुरले स्टार्ट गर्नुभयो ब्रह्मकुमारीको जर्नी विच इज 17 years ब्याक, अहिले भन्दा 17 वर्ष अगाडिको कुरा गर्दैछौँ. अनि वाट ह्यापन अहिले त्यही बेलादेखि अहिलेसम्मको यात्रालाई समरीमा भन्नुपर्दाखेरि के रहेछ त यो यात्रा? हजुरले के बुझ्नुभयो र मेरो अडियन्सहरू हुनुहुन्छ उहाँलाई पनि लाग्छ होला कि के हो यो सेतो कपडा लगाएर हिँड्नुहुन्छ अनि कतिपयले चाहिँ ब्यास लाउनुहुन्छ यहाँ
अनि नेपालमा अनि स्पेसली इन्डियामा हामी धेरै देख्न सक्छौँ मेरो फ्यामिलीमा पनि 2-4 जना हुनुहुन्छ उहाँहरूले फलो गर्नुहुन्छ दे बिन टु इन्डिया एन्ड दे हेभ स्पेन्ड क्वाइट अ लट अफ टाइम देयर टु नो एन्ड अन्डरस्ट्यान्ड आफूलाई अलिकति अरू संसारबाट आइसोलेट गरेर त्यहाँ जानुहुन्छ के रहेछ हजुरले के बुझ्नुभयो हामीले कसरी बुझ्ने यसलाई Right. Also, thank you for the really the topic of the journey. Go right. Your journey lie since I started. र अहिलेसम्मको journey आइपुग्दा चाहिँ I really feel that I have done something good for myself. अरूलाई त म नभनौँ. Of course, whoever come in contact with Brahma Kumaris, of course, everyone's life has been, transformed. Transformed, in a better way of, benefiting. Ra mero life ma pani I have achieved the success of not the worldly matter. The eternal journey of spirituality, I think I have gain of success of the satisfaction, success of happiness, success of peace, and then being at the center for your own self. That means centered. You have been the center. भनेको तपाईले आफूलाई पाउनु भयो. Right, हजुर त्यो भन्नुपर्ने हुन्छ. र Brahma Kumaris around the world, worldwidely नै Brahma Kumaris को सेन्टर्सहरू यो एजुकेसन चाहिँ वर्ल्डवाइडली नै चलिराखेको हुन्छ भन्नुपर्दा को 130 कन्ट्रिजमा यो नलेज मेनी millions and people are benefiting through this knowledge. र हामीहरू इन्डियामा जाने गर्छौँ द्याट्स द हेडक्वार्टर इन्डियाको राजस्थान भन्ने ठाउँमा यसको ब्रह्म कुमारिसको हेडक्वार्टर छ जो चाहिँ मुभ भएको 1950s मा फ्रम कराची त्यहाँ चाहिँ एकदमै ठुलो एरियालाई अलमोस्ट एउटा डिस्ट्रिक्ट मेरो हजुर it's a huge the campus. Correct. The campus but not just only one place, there's a different places within that Abu हजुर and it's quite massive. Yes, yes. हजुर त्यहाँ चाहिँ वर्ल्डवाइडली नै लाइक हामी सबै स्टुडेन्टहरू जो चाहिँ मेडिटेसन प्र्याक्टिसनरहरू हुनुहुन्छ आएर हामीहरू जानु भनेको चाहिँ यु गो दे टु मिट यो फ्यामिली त्यो चाहिँ हामी के भन्छौँ घर यसो होम भन्छौँ हामीहरू होइन आत्माको घर र त्यहाँ जाँदा सोल टेक्स अ ब्रेक सोल टेक्स अ रेस्ट र त्यहाँ जाँदाको नट जस्ट आइसोलेटिङ योर सेल्फ बट देन दे टु रिचार्ज योर सेल्फ इभन इन अ बेटर वे that you've been practicing, so you'll have a more of a time for yourself. And then within the bigger family, that it gives you the more of belongingness. र त्यहाँ जाँदाको रिचार्ज भनेको चाहिँ I think if you go for one to recharge, I think it goes for years. त्यो कारणले चाहिँ हामीहरू चाहिँ एभ्री ब्रह्म कुमारिसहरू चाहिँ इयरली भिजिट गर्ने हुन्छ असले भर्खरै भन्नुभयो कि since you have started until now you have found the success, happiness and peace of your self एकदमै आफ्नो लाइफमा मैले जे अचिभ गर्न चाहन्थेँ वर्ल्डली म्याटर होइन कि इन्टरनली भनेर भन्नुभयो दिस इज भेरी इम्पोर्टेन्ट अहिले हामीहरू पनि we are in one race which is called living your life but then there is a race we are running behind things every day for example मेरो डे टु डेमा पनि बिहान उठ रेडी हौ बच्चा छ बच्चालाई रेडी बनाऊ and then you have 9 to 5 job or 8 to 5 job you finish that and there are so many milestones, so many goals you need to achieve. You have a deadlines, you run after it, and then you have a house to look after, you have a husband where you are not being able to give that time, and then
अरू पर्सनल म्याटरहरू, इट्स थाउजन्ड्स अफ थिङ्स गोइङ इन यर माइन्ड, राइट? यस्तो समयमा, and I'm just a normal person. I don't have any big companies to run. I don't have any massive, things to look at. I'm just a normal person, a working woman with one baby. I think I have a pretty simple life. And then I still feel like exhausted. True. When I'm saying it my mental exhaustion. It's not about a physical, it's more of mental. So doing all of this as a normal person, हजुरहरु जस्तो ममा त्यति नलेज छैन, because I have not been involved in ब्रह्म कुमारीको यात्रा। यस्तो मान्छेहरूले हामीले चाहिँ जुन तपाईले भन्नुभयो भने I have achieved that, त्यो चाहिँ हामीलाई कहिले पोसिबल नै हुँदैन त। So that means we'll never ever will get that opportunity to have that peace, or how we can achieve that, living this life. Yes, I think to find or to achieve, success of satisfaction, happiness, peace, bliss and power and love is, I think, the every human being's right. The rights ho. There is somewhere, हामीहरू जसरी हजुरले explain गर्नुभयो, how busy schedule we have all at the moment. Even simple to simple, just for to live in, one simple family life ma pani आजको, जो, अहिलेको हामी भन्छौँ, full of plate, अगाडि राखिदिएको छ, then still we are not able to finish all that. And then sometimes, like you don't finish, you have to finish sometimes. Yeah, no choices. तर यस्तो बेलामा पनि, yes, through the practice of Raja Yoga meditation, it helps to find your inner peace. You will find your inner happiness. I mean, Bansoki, happiness is, unlimited. Love is unconditional. Right? It's a bliss, it's a joy. And the power is your inner power, which will make you to finish or to achieve your day-to-day, that, the activity or the task that you do. That is like, yes, of course, because we are not used to what makes us to achieve, or what will make us to train in our life to achieve that success. किनभने हामीलाई अहिलेसम्म एउटा चिनाएको, success भनेको, only the worldly life. कसरी मेरो काममा मेरो आफ्नो, प्रोफेसन देखि लिएर जो लाइफको एउटा अचिभमेन्ट हुन्छ, पढेपछि एउटा राम्रो काम पाउनु, राम्रो लाइफ पार्टनर पाउनु, घर परिवार राम्रोसँग बसाउनु भन्ने सबैको एउटा सपना हुन्छ, which is good, nothing wrong with that. तर सबै अचिभ हुँदा पनि, that I will not lose my, the own success, which is inner success भनेको चाहिँ हामीले बिर्सेका छौँ। inner success भनेको चाहिँ that's me. किन म आफै त्यो भएपछि I don't have to look for success, because I am that. हजुर, म नै खुसी हुँ, म नै शान्ति हुँ, म नै शक्ति हुँ, र म नै आनन्द हुँ भनेपछि I don't have to look for it, but I use that. All that in me is in every my day-to-day, life, and my every task that I do. मेरो practical life मा चाहिँ मैले त्यसलाई use गर्छु. So therefore Brahma Kumaरीको knowledge ले चाहिँ हामीलाई कसरी the other way around लिएर जाने हुन्छ। हामी चाहिँ पहिला खुसी शान्ति हामी सबै खोजेर अनि खोज्नै जान्छौँ, र बल्ल हामी खुसी सुख शान्ति पाउँछौँ भन्छौँ। तर ब्रह्मा कुमारीको चाहिँ take your, the happiness, peace, purity with yourself and go and find it, the other happiness. पहिला आफूसँग खुसी र सुख शान्ति भएपछि नै मैले जे पाउँछु, जे गर्छु, मैले सुख शान्तिले नै गर्छु, र मैले पाउँछु पनि त्यही सुख शान्ति इन रिटर्नमा। हामीले चाहिँ त्यो सुख शान्ति पाउनको लागि ब्रह्म कुमारीको यात्रामै जानुपर्ने हो कि there are few things which we can practice and still live our normal life and then achieve that? Is there any way we can do that?
Yes, absolutely. Brahma Kumari नै बन्नुपर्छ भन्ने छैन. Of course, everyone have their own journey. Right? Everyone have their own different roles. तर एउटा डिसिप्लिन जो ब्रह्म कुमारले सिकाउँछ, that discipline has to maintain. अफको त्यसको लागि चाहिँ अफको गाइडलाइन लिनको लागि त मैले केही कुराहरू त सिक्नुपर्ने हुन्छ. जसरी हामीहरू ड्राइभिङ सिक्नको लागि पनि फर्स्ट वी हेभ टु चुज द इन्स्ट्रक्टर. होइन, इन्स्ट्रक्टरसँग नसिकिकन नो म्याटर हु विल बी द इन्स्ट्रक्टर बट हेज टु बी द ड्राइभिङ द इन्स्ट्रक्टर. अनि उनीहरूसँग सिकेपछि देन आई विल ड्राइभ माई भेहिकल वेयर एभर or however I want after driving test. पास गरेपछि त्यसरी नै दिस इज द सेम गाइडलाइन जो ब्रह्म कुमारीहरू हामीले गर्छौँ. र गाइडलाइन इज मोर अबाउट योर ओन सेल्फ डिसिप्लिन र सेल्फ अवेरनेस. त्यो लिएपछि देन यस आई विल गाइड माई सेल्फ थ्रु आउट माई life, however my life is, but I will use the guideline. र डिसिप्लिन पनि हामीलाई अहिले इट्स बिट हार्ड टु मेन्टेन द डिसिप्लिन. किन आज डिसिप्लिन मेन्टेन गर्नको लागि हामीहरूको एउटा माइन्ड पावर भनिन्छ होइन. माइन्ड पावर इज नट रियली विदिन आवर सेल्फ. तब आज माइन्डलाई हामी भन्छौँ कि इट्स बिन वन्डर माइन्ड, इज अ स्क्याटर माइन्ड भन्छौँ हामीहरू. त यो स्क्याटर माइन्डलाई पनि डिसिप्लिनमा राख्नुको लागि अफकोर्स दिस माइन्ड हेज टु बी to focus or to kept or to align somewhere. र त्यो यो अलाइन मैले कहाँ गर्ने त यो माइन्डलाई. किन आज हामीले डिफ्रेन्ट वेमा देयर इज अ भेराइटी दि वेजहरू छ जो हाम्रो माइन्ड आज स्क्याटर भइराखेको छ. र त्यो माइन्डलाई चाहिँ समवेयर वेयर इट विल गिभ मी दि सच अ डिसिप्लिन वेयर आई विल बी the make my mind productive mind. Not to scatter wandering mind, but it will be the productive mind. अनि त्यो माइन्डलाई चाहिँ यस कहाँ लगाउने त अहिले को छ त who can teach you or who can guide your mind in a such a way who where it will not wander, it will not bring any unnecessary thing from around. किन अहिलेको यो वर्ल्ड भनेको इज मिक्स अफ एभ्रिथिङ. नराम्रो भन्नु मिल्दैन तर राम्रो भन्नु पनि मिलेन यसलाई. मिक्सचर्स अफ बोथ. तर वेयर अर वाट आई चुज भनेको चाहिँ यस माई माइन्ड हेज टु बी रियली क्लियर अबाउट इट. त्यो क्लियर भइसकेपछि त्यो क्ल्यारिटी हुनको लागि चाहिँ यस अहिले कोसँग हुन्छ त क्ल्यारिटी. यो वर्ल्डको राम्रो नराम्रोको क्ल्यारिटी कहाँ हुन्छ त भन्दाखेरि अफकोर्स जो चाहिँ यो वर्ल्डको जो साइकलमा राम्रो नराम्रोको साइकलमा नआउनेवाला अफकोर्स वान इज द एनर्जी द सुप्रिम द हायर एनर्जी सँग जब हामीहरूको एउटा कनेक्सन लिङ्क बस्छ एन्ड देन or without awareness again. Not just okay, ma basaunchu bhanera hoina. Then with awareness. And then my mind will learn the discipline from there. र त्यसलाई नै आज इन अ डिफ्रेन्ट वेजमा कसैले डिभोसन वेमा पनि गर्यो होला होइन, भक्ति वेमा पनि गर्नुभएको छ होला, कसैले डिफ्रेन्ट गुरुजहरूको नाममा पनि गर्नुभएको छ होला, वेयर माई माइन्ड क्यान बी डिसिप्लिन भनेर होइन. तर यस हामीहरू माइन्डलाई वान वेयर माई माइन्ड क्यान लर्न द डिसिप्लिन भन्दा चाहिँ ब्रह्मकुमारीको चाहिँ द सुप्रिम लाइट, द सुप्रिम एनर्जी in a higher energy. डिसिप्लिन भनेर हजुरले धेरैचोटि मेन्सन गर्नुभयो. के छ जुन यो ब्रह्मकुमारीको यात्रामा केही कुराहरू जुन हजुर हामीसँग सेयर गर्न सक्नुहुन्छ जो हामीले पनि प्र्याक्टिस गर्न सक्छौँ? डिसिप्लिन डिसिप्लिन भनेर दुई चारचोटि भन्नुभयो, तर वाट इज द्याट, लाइक कस्तो खालको डिसिप्लिन हुनुपर्छ त हाम्रो लाइफमा सो द्याट वी क्यान स्टिल लिभ दिस नर्मल लाइफ बट देन ह्याभ अलिकति पिस अफ माइन्ड एन्ड देन सेल्फ सेटिस्फ्याक्सन एज यु मेन्सन बिफोर. के कस्तो कुराहरू छ जो हजुरले समरीमा भन्नुपर्दा? राइट हजुर, राइट. माइन्ड डिसिप्लिन भन्दा चाहिँ बिकज माई माइन्ड क्यान टेक एभ्रिथिङ, क्यान ब्रिङ एभ्रिथिङ. माइन्ड भनेको हामीले माइन्ड इज द वान हु अलवेज वन्डर्स अराउन्ड. माइन्डको काम नै हो जहिले पनि मेसेज बोकेर आउने. त्यही कारणले माइन्डलाई भन्छ नि मनलाई हामीले कहिले पनि रोक्न सक्दैन.
त भन्छ नि मन कति चञ्चल मन भन्छौँ होइन मनलाई हामी थाम्नै सक्दैनौँ अनि मनलाई अरूभन्दा पनि कति मन पापी भनेर हामीहरू भन्न पनि होइन भन्नमा पछि हट्दैनौँ हजुर भइदिन्छ सानो कुरामा इट गेट्स सो मच डिसअपोइन्टेड डिसहार्टन यदि कसैसँग केही एक्सपेक्ट गरेको छ त्यो भएन इट गेट्स डिसहार्टन अनि केही कुरा अचिभ गर्न खोजेको त्यो भएन स्याड भइदिन्छ डिप्रेस भइदिन्छ अनि फेरि सानो कुरा केही राम्रो भइदियो मक्ख भइदिन्छ कन्ट्रोलै छैन नि हो द्याट इज ट्रु हजुर त्यो कारणले यो मनलाई आज होइन मन के हो त होइन जब मैले मनलाई बुझ्छु देन आई विल बी एबल टु ह्यान्डल इट होइन मनै के हो भनेर आज मनलाई हामीले हजुरले भनेको जस्तै केही गर्यो नराम्रो गर्यो कस्तो पापी मन भनिदियो कहिले यसो खुसी पनि कस्तो राम्रो मन भएको मान्छे भनिदियो होइन कहिले कस्तो चञ्चले मन भनिदियो कहिले कस्तो मङ्की माइन्ड पनि भनेर भनिदिन्छ अब मन त कसको हो मन त मेरै मन हो नि जसले जे भनिदिए पनि मन त मेरै हो जसले जे भने पनि सबैको आफ्नो मन भनेको आफ्नो मन मेरो मन हो आज मेरो मनलाई चञ्चले भन्दा पनि ठिकै छ आज के अरे पापी भन्दा पनि ठिकै छ खुसी भन्दा पनि ठिकै छ होइन अब यो मनलाई मैले डु आई हेभ द वान पोजिसन यो मनको पनि त पोजिसन होला नि होइन आज हामी आफ्नो भनौँ न बच्चा हजुरको नानी हुनुहुन्छ बच्चालाई पनि हामी कसैले आएर सक्छ गर्ने त बच्चाको बानी नै हुन्छ होइन बच्चालाई आएर कस्तो के अरे मङ्की जस्तै नानी रहेछ भनिदियो भने त चित्त दुख्छ नि होइन किन मेरो बच्चालाई आज मङ्की भनिदियो भने हुन्छ तर त्यो आज मेरो मनलाई भन्दा चाहिँ किन नलागेको होला होइन अहिले बच्चालाई हामी डिफेन्ड गर्न पनि खोज्छौँ बच्चालाई भनिदियो भने या मनमा लाग्यो भने चाहिँ उस्तै होइन मेरो बच्चालाई चाहिँ आई थिङ्क आई सुड बेटर बिट अफ डिसिप्लिन भनेर पनि हामी सोच्ने गर्छौँ होइन घरमा आएर अलिकति हामी प्यारले पनि सम्झाउँछौँ होला बच्चालाई यसो गर्नु हुँदैन मान्छेले हामी बनाइ खाइन्छ भनेर भन्ने हुन्छ होला भने त्यसरी मेरो मनलाई पनि किन नभन्ने होइन मनलाई पनि त किन मन तिमी यसरी किन के अरे होइन अनवान्टेडली अननेसेसरीली किन यताउता जान्छौ जहाँ चाहिँ मलाई डिसअपोइन्टेड लिएर आउँछु कहिले कहिले एकदमै खुसीको ठुलो हाइजमा लिएर जान्छु त कहिले एकदम लोमा पनि लिएर जान्छु त्यो कारणले आई हेभ टु नो मेरो माइन्ड मेरो मन त्यो कारणले म रहेछु र मेरो मन रहेछ भनेपछि मेरो मनलाई मैले कसरी ह्यान्डल गर्ने आई सुड लर्न त्यो कारणले मनलाई दोष दिनुभन्दा पनि इफ आई लर्न द्याट हु माई माइन्ड इज और हाउ इट वर्क्स माइन्ड कसरी काम गर्छ भन्ने मैले बुझेपछि देन आई क्यान स्टार्ट वर्किङ विथ माई माइन्ड त्यसपछि नै माइन्ड बिस्तारै के हुन्छ इट स्टार्ट्स वर्किङ अनि स्टार्ट वर्किङलाई नै भनिन्छ नाउ इट गट डिसिप्लिन त्यो कारणले यो मन चाहिँ के हो भन्दा यो मन म एक आत्माको एउटा पार्ट र मेरो मन र मन आज मैले इज लाइक टाइमलेसली मैले छोडिदिएको कारणले आज मेरो मन कहाँ पुगिराखेको हुन्छ बिकज आई नेभर वाच माई माइन्ड वे इट गोज एन्ड वाट इट ब्रिङ्स सो आर यु ट्राइङ टु से द्याट वी क्यान एक्चुली कन्ट्रोल आवर माइन्ड अनि यो मनलाई चाहिँ हामीले आफैसँग कुरा गरेर आफै नै यसलाई डिसिप्लिन गराउने ट्रेन गराउने हो भन्दै एब्सोल्युटली इज द्याट पोसिबल हजुर अफकोर्स माइन्डलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैन बिकज माइन्ड इज अ थिङ्किङ फ्याकल्टी मेरो थिङ्किङ फ्याकल्टी हो हजुर मेरो थिङ्किङ फ्याकल्टी भनेको इट अलवेज थिङ्स थोट्सहरू क्रिएट भइराखेको हुन्छ यही भनिन्छ मिनटमा 30 to 35 थोट्स चलिराख्ने हुन्छ भनेपछि त थ्रु आउट द डेमा त कति चल्छ होला त्यो कारणले तर मेरो थोट्स चल्नु यो नेचुरल नेचर मनको तर अब कस्तो थोट्स चलाउने द्याट्स माई डिसिजन होइन अब अफकोर्स उसले त्यस्तै खालको चलायो भने दुःखको चलायो भने दुःखी नै बन्छु म होइन सुखीको चलायो भने म सुखी हुन्छु खुसी हुन्छु एन्ड चोइस इज माइन त्यो कारणले नाउ आई हेभ टु डिसाइड रियली हाउ आई वान्ट टु ट्रेन माई माइन्ड हामीहरू फर इक्जाम्पल डे टु डे लाइफमा आई लस्ट माई ड्याड लास्ट इयर डिसेम्बरको टाइममा अहिले 1 year भयो आइ एम भेरी नियर टु त्यो फर्स्ट डेथ एनिभर्सरी सेलिब्रेट गर्दैछौँ हामी नेक्स्ट मन्थ त्यो टाइम भनेको एकदमै पेनफुल टाइम थियो इट वाज द मोस्ट डिफिकल्ट टाइम एभर इन माई लाइफ अनि कस्तो दुःखी बनायो त्यो समय एकदमै दुःखी समय थियो नि त अनि फेरि अलिकति अगाडि फर्केर हेर्नु पर्दाखेरि
I had my first baby boy and it was a very happiest moment of my life. हुन्छ नि, oh my god, I achieved whatever I wanted to achieve and this is my life now. So यो दुईवटा कुरामा त्यो ह्याप्पिनेस छ मसँग and it grows every day अनि it's with me. जुन त्यो स्याड पार्ट छ नि, जुन दुखी हुन्छौँ नि हामी, त्यो चाहिँ कस्तो नमिठो. You don't want to keep it, but it's with you. Yes. Because you can't get rid of it. So त्यो समयमा त्यो जुन लाइफमा हुने बिग लसेस छ, त्यो लाइफमा हुने जुन नरमाइलो अनुभवहरू छ, त्यो त हुन्छ नि. नो म्याटर वाट, डेथ इज द फ्याक्ट भन्छ नि, युनिभर्सल ट्रुथ. त्यो लसेस छ, त्यो दुःखहरूमा कसरी आफूलाई सम्हाल्ने, how you take it. Also, yes, of course, knowledge before the, maybe I will, think the same way, or maybe I will go through the same way. But, how Raja Yoga teaches us, of course, any meditator who has been, gone through the knowledge of life, उनीहरूलाई I think is bit of, better way of understanding. हजुरले भन्नुभयो, it's such a, the pain of departure. जो चाहिँ, शरीर छोडेर जानुभयो जो आत्माले, जो हजुरको सम्बन्धीमा ड्याड हुनुहुन्थ्यो अनि अफकोर्स आफ्नो डियरेस्ट वानहरू जानुहुन्छ त इट्स सच अ पेन. अरे किन हामीहरू अब सेम पर्सनालिटी हामी कहिले पनि पाउँदैनौँ, राइट? त्यो प्रेजेन्स, त्यो माया, त्यो dad figure. Baba is gone. Like घरको मेरो मान्छे जो संसारमा एउटा मात्रै छ. I can have many friends, I can have many brothers, whatever, but then I had one. Baba is gone भन्ने कुरा. त्यसमा चाहिँ how to handle or how to be in that moment, and it's very difficult. You can't run away from it, but you have to keep it within yourself, and you can't share with anyone. So तपाईहरुको वर्ल्डमा त्यो दुःख, त्यो पीडा हजुरहरुलाई भयो भने चाहिँ how you take it. Right, हजुर एकदम राइट. यसमा चाहिँ हामीले कसरी लिन्छौँ? यस, किन लाइफ इज अ जर्नी, लाइफ जर्नी मा अफकोर्स एभ्री वान हेज देयर रोल. रोल सकेपछि अफकोर्स कमिङ गोइङ भनेको संसारको रीति भनिन्छ, राइट? हामीले अफकोर्स हाम्रो आफ्नो मान्छे सधैँ आफैसँगै बसोस् भन्ने चाहन्छौँ, सधैँ राम्रै होस् उहाँहरूको भन्न चाहन्छौँ. तर पनि somehow someday every one has to live on their time. कसैको अगाडि होला, कसैको पछाडि होला, होइन? कसैको टाइम बिफोर पनि हुन सकिन्छ भनेको यङ एजमा पनि हुन्छ, त कोही अलिक टाइम पछाडि भनेको जो उनीहरूको लेट जर्नीमा उनीहरू जाने हुन्छ भने. यसलाई चाहिँ हामीहरू जाँदाको दुःख त छँदैछ, तर हु हेज जस्ट गन. मेरो आफ्नो जानुभयो नि, मेरो ड्याडी जानुभयो, या मेरो आमा जानुभयो, मेरो दाजुभाइ दिदीबहिनी जानुभयो, साथी जानुभयो भने विच इज सो नियर टु मी. अनि उहाँहरू जाँदाको दुःख त छँदैछ, तर म उहाँहरूको खुसी पनि त चाहन्छु, होइन? उहाँहरूको खुसी पनि चाहन्छु. म दुःख मलाई छ, किन म फेरि पनि उहाँहरूलाई त्यही फिगरमा भेट्नु पाउँदैन. तर उहाँहरू जानु भनेको अफकोर्स देयर इज अनदर जर्नी, इट स्टार्ट्स फर देम. दे आर गोइङ फर द अनदर जर्नी. त अर्को जर्नीमा जाँदाखेरि अफकोर्स आई विल नट बी द अब्स्टिकल फर द देयर जर्नी. त उनीहरूलाई चाहिँ कसरी दिए, म एउटा गुड बाईको टाइम भनौँ, र उहाँलाई चाहिँ हामीले गुड विस दिएर, होइन, उनीहरूको जो नयाँ जर्नी उहाँले स्टार्ट गर्नुहुन्छ त्यसको चाहिँ एकदमै हामीहरू शुभचिन्तक भएर उहाँलाई गुड विसेस, होइन, त्यो दिने हामीहरूमा चाहिँ यो नलेजले हामीहरूलाई बिट मोर अफ इन्करेज गर्ने हुन्छ. किनभने संसारको रीति, द्याट इज द युनिभर्सल ट्रुथ, आएपछि जानुपर्ने हुन्छ, होइन? तर कस्तो कति बेला टाइमिङ छ वी वुडन्ट नो. तर जानु भनेको दे हेभ टु लिभ आइदर अर्ली ओर लेटर. तर अब जानेलाई चाहिँ हामीले हाउ वी क्यान फेयरवेल टु देम,
होइन, ताकि वी अलवेज क्यान बिलोङ फर वान अनदर. किनभने गयो को जानुभयो त, एनर्जी जानुभयो. मैले कसलाई मेरो आफ्नो ड्याडी भन्दै थिएँ त. एन्ड द्याट इज द बिगेस्ट नलेज अफ डिफ्रेन्सेस. नलेजले हामीलाई त्यो डिफ्रेन्सेस यति इजिली रेकग्नाइज गरिदिन्छ कि जानेवाला मेरो ड्याडी त एउटा एनर्जी हो. शरीर छोडेर जानुभयो. शरीरलाई त हामीले प्यार गर्दैनौँ. शरीरलाई जति नै प्यार गरे पनि ड्याडी वुड नट कम ब्याक. हामीले घरमा राख्नु चाह्यो भने पनि इट्स नट अलाउड. ह्याभ टु लेट गो. तर जो जानुभयो मेरो ड्याडी जसले चाहिँ मलाई रेस्पोन्स गरिराख्नुहुन्थ्यो होइन, उहाँ त एउटा एनर्जी उहाँ जानुभयो. तर जानुभएको भनेको सदाको लागि जाने होइन, कन्टिन्यू द जर्नी. विल ब्याक अगेन इन द सेम वर्ल्ड फर अनदर जर्नी. त्यो भएको कारणले उहाँलाई चाहिँ हामीले गुड विस दिएर, ताकि आत्मा त कहिले पनि मर्दैन होइन. जो आत्मा जो हो मेरो ड्याडी, उहाँ त मर्नुभएको छैन. He never dies. जो हामीलाई यति उहाँले प्रेम प्यार दिनुभयो होइन, हुर्काउनु भयो र सेम प्यार प्रेम लिएर फेरि जानुहुन्छ र फेरि अरूलाई बाँड्नुहुन्छ होइन. उहाँको दिने त्यो क्रम चलिराख्ने हुन्छ र यसरी सधैँ दिइराख्नु हुनेछ भनेर हामीले यहाँदेखि गुड विस गर्छौँ होइन भने रोयो भने त आई एम रियली टेकिङ आउट माई ओन the frustration kind of unhappiness. मैले त आफ्नो दुःख मात्रै पखाएँ. but how about my सुख? मेरो ड्याडीको लागि सुख मैले कसरी पखाउने होइन. जानेलाई गुड बाई फेयरवेल दिनु भनेको ह्याप्पीली फेयरवेल दिनु. किनकि उहाँहरू कहिले पनि मरेको हुँदैन. दे ओन्ली लेफ्ट द वान चोला जोलाई भेकल भन्छौँ, शरीर भन्छौँ, छोडेर जानुभएको मात्रै हो. तर दे आर नट dead, they are always alive. भनेको alive भनेपछि they are still around in the different form of the another vehicle. त्यो कारणले हामीले त्यो सेन्समा चाहिँ we always connected. त्यही कारणले तपाईँको ड्याडी is not has left, only left the one शरीर छोडेर अर्को लिनुभएको छ. but हामीले कसरी भेट्ने त अब भनेको with the good vibration. हजुरले अझै पनि होइन आफूले एउटा गुड भाइब्रेसन ड्याडीको राम्रो उहाँको विचुजहरू उहाँको एक्टहरू थ्रु आउट द लाइफमा सम्झिनु भएर उहाँको लागि तपाईँले एकदमै ह्याप्पिनेसले याद गर्नुहुन्छ भने द्याट इज द ह्याप्पिनेस. इट गोज टु द्याट एनर्जी. जो अर्को जर्नीमा हुँदै हुनुहुन्छ, द्याट एनर्जी अल्सो क्यान फिल द एनर्जी द्याट यु सेन्ड आउट. त्यो कारण हजुरले दिइराख्नु भएको छ. दुःखी दिनुभयो भने त हजुरले दुःख पठाउनुहुन्छ. अनि जो जर्नीमा हुनुहुन्छ उसलाई अझै म दुःख पठाइराखेको छु होइन. उसको जर्नी कस्तो छ आई वुडन्ट नो. कहाँ छ के छ कस्तो छ जर्नी त हामीलाई थाहा हुँदैन. तर अफकोर्स यो संसारको वर्ल्ड रीति त के छ त दुःख र सुख नै चलिराखेको छ. तर मैले के त दुःखको टाइममा त मैले अझै दुःख थपिदिएँ नि. उहाँको भाइब्रेसन त क्याच हुन्छ. त्यो कारणले मैले लाइफमा यदि हामीले द्याट इज द अन्डरस्ट्यान्डिङ. मैले जहिले पनि मेरो बुवालाई खुसी देख्न चाहन्छु भने आई मस्ट सेन्ड आउट द ह्याप्पिनेस. त्यो चाहिँ उहाँलाई पुग्ने हुन्छ विच आई हेभ सेयर्ड नाउ. हजुर होइन भने दुःखी मनायो भने म दुःख नै सेयर गरिराखेको छु विच आई डोन्ट वान्ट टु. मेरो ड्याडीलाई म दुःख दिन चाहँदिनँ. आई वान्ट टु हिम टु बी वेयर एभर वान्ट टु बी ह्याप्पी एन्ड देन आई सेन्ड आउट द्याट ह्याप्पिनेस. त्यो भनेको हजुर इटर्नली पनि कनेक्टेड भइराख्नु भएको छ. हेज नट डिपार्टेड. त्यो एउटा दुःखी हुने कारण हो भने देयर आर सो मेनी अदर रिजन्स. हामीहरू चाहिँ खुसी छैनौँ र दुःखी छौँ. दुःखी किन हुन्छ मान्छेहरू? के कुराले मान्छेलाई दुःखी बनाउँछ जस्तो लाग्छ हजुरलाई? आई थिङ्क दुःखी एउटा एक्सटर्नल दुःख, एउटा इटर्नल दुःख. एउटा सांसारिक दुःख, एउटा आन्तरिक दुःख भनिन्छ राइट. अब संसारको दुःखलाई त हामीले एकछिनमा दुःख छ एकछिनमा सुख पनि हुन्छ बिकज देयर इज नो ग्यारेन्टी फर एक्सटर्नल वर्ल्डको दुःखलाई र या सुखलाई पनि हामीहरू पर्मानेन्ट मान्नु सक्दैनौँ. आजको दिनमा दुःख सुख छ, भोलिको दिनमा दुःख पनि हुन सकिन्छ विथ द म्याटर वाइज. तर इटर्नली जो हाम्रो मेरो सुख हो त्यो चाहिँ इफ आई क्यान मेन्टेन कन्स्टेन्ट as it is. Doesn't matter what is my external ups and downs, but I will not to let my happiness away. त्यो कारणले चाहिँ हामीले इटर्नली चाहिँ हजुर
त्यसको लागि चाहिँ अगेन आई हेभ टु रिफिल मैले सुख चाहन्छु भने आई हेभ टु रिफिल सुख नै रिफिल गर्नुपर्ने हुन्छ किन आज हामीले सुख पनि भित्रै छ दुःख पनि भित्रै छ किन म दुःख पनि राखेको छु सुख पनि राखेको छु भित्र द्याट्स हाउ आई टु रिलेट or कनेक्ट दुःख आयो भने मेरो दुःखसँग म्याच हुन्छ आई फिल दुःखी है सुख भएसँग सुखसँग म्याच हुन्छ देन मलाई के अरे सुख लाग्छ त्यो कारणले देन सुखी र दुःखीलाई देन द्याट्स हाउ दि नलेज मेक्स यु अन्डरस्ट्यान्ड टु नट टु किप सरो or not to give sorrow त्यो हुने हुन्छ त्यो कारणले एक्सटर्नली is a temporary, of course. The world is, the external thing भनेको there is not really, we cannot give any guarantee. तर आफ्नो सुख भनेको that's always guaranteed. मेरो eternal happiness always guaranteed. बाहिरको external achievement yes, how much you want or however you want, you can. But with your happiness. तर हामी ह्याप्पिनेस लुज गरेर एक्सटर्नल ह्याप्पिनेस अचिभ गर्नु चाहेको कारणले समवेयर वी लेफ्ट आउट आवर इनर ह्याप्पिनेस त्यो कारणले त्यसको लागि नै द्याट्स आई हेभ टु नो माइसेल्फ कि म खुसी हुँ आई हेभ टु रियली प्र्याक्टिस माइसेल्फ टु से माइसेल्फ त्यसको लागि नै यस द गाइडलाइन हामी ब्रह्मकुमारीमा दिने गर्छौँ द प्र्याक्टिस द्याट डु इन ब्रह्मकुमारीज द्याट हाउ इट मेक्स यु फर्म that you are a happiness, you are a peace, you are a bliss, you are a power. It's within yourself. Within yourself. Yes. And then of course you had to refill, you had to recharge. Inner happiness pani ke huncha discharge bhairake, deplete bhairake huncha. Because you have to give happiness to your work, your surrounding, family. Teti belama yes मेरो inner power, मेरो inner happiness pani ta deplete bhairake huncha. But then you have to recharge. You have to recharge. That is the yes. The recharge भनेको चाहिँ हजुरको the ocean of happiness, ocean of peace, ocean of bliss and power. र एउटै हुनुहुन्छ कि the higher energy, the divine. Yeah, it's like a simply recharge, like your mobile phone. No matter throughout the day where you take your mobile, around. But then घरमा आएपछि त I just had to put it into the switch. Correct. त्यसरी नै लाइफमा पनि no matter what we do, where we involve ourselves for as an action, कर्मको लागि तर रिचार्ज त गर्नुपर्छ the higher power, divine सँग जो चाहिँ मेन स्विच अफ the source of all powers. त्यही भएर खुसी पनि पावर हो सुख पनि पावर हो शान्ति पनि पावर हो the love प्यार पनि पावर हो यो सबै पावरहरू चाहिँ टु रिफिल विथ द सुप्रिम पावर द डिभाइन यो हजुरहरूले जुन ओम शान्ति भनेर स्टार्ट हुन्छ नि त्यो वर्ड क्यान यु एक्सप्लेन इट हजुर ओम शान्ति हजुर सुन्दाखेरि चाहिँ इट्स लाइक अ नेम लाइक माई नेम सजाना हजुर ओम शान्ति इज ओम एन्ड शान्ति ओम हेज आवर significant meaning in our Hindi religion. And Shanti, what we called is peace. यसलाई सँगै राखेर जुन एउटा हजुरहरूको जर्नी छ I would like to say journey, Om Shanti ko journey. Can you define it? Why it's called Om Shanti? हजुर Om Shanti भनेको चाहिँ is just simply the greetings. हैन हामी जसरी नमस्ते भन्छौँ हैन त्यसरी नै ओम शान्ति भनेको म शान्त स्वरूप आत्मा I am a peaceful soul. The first I reminded myself, then I greet you as you are also the peaceful soul, the peaceful being. त्यसरी like this for हामीले आज अरूलाई त भन्छौँ first that I have to be a peace to greet others that you are also peaceful being. त्यही कारणले ओम शान्ति भनेको चाहिँ simply just greeting that I am a peaceful soul, so you do. Yes, it's nothing any word. Yes, ako शान्ति भनेको शान्त भइहाल्यो अनि ओम भनेको म. हजुरको लागि चाहिँ खुसी के हो त लाइफमा? फर मी
it will be so many different things in different days, in different circumstances. Maybe if I want to go for any holiday, which I've been thinking for a long time, that will be my happiness. Maybe I want to buy it's something which I was thinking for a long time, let's say a nice car or something, that will be my happiness. What is happiness for you? एकजना ब्रह्म कुमारी जसले आफ्नो सम्पूर्ण जिन्दगी नै अब म ब्रह्म कुमारी भएर बस्छु भनेर लागि पर्नु भएको छ. What is happiness for you? हजुर हैन हजुर एकदमै राम्रो क्वेशन छ हैन happiness. I think for me then I think almost every Brahma Kumaris happiness भनेको चाहिँ when I am fully with myself, whatever I do. Of course, life ma there will be many more things to do. You and Brahma Kumari also has a the life of busy schedules. Many more things to do in a life. You and Brahma Kumari like kaile pani obstacle aunदैन. They don't have to go the many highs and lows. Of course, because the world is always goes in high and lows. Tara त्यसमा पनि how I have responded. Have I responded with my own originality? That either being of peace, purity, love, happiness, bliss and power. Was I the same when I was doing something or when I was interacting with somebody? So that is the checking that we meditate. So meditation is all about yourself, the time and space for yourself to check. Either you are with yourself, who you are, or you have left yourself somewhere during the time or throughout the time where you have engaged yourself. त्यो भनेको कुनै पनि दिनचर्यामा हामी चल्दाखेरि कुनै पनि कर्म गर्दाखेरि that was I fully paying attention for myself, or I was just influenced with something. कसैको दुःखबाट कसैको बोलीबाट या कुनै कर्मबाट हामीहरू अफेक्टेड भयौँ या म इन्फ्लुएन्स भएँ भने that my originality. Influence, it means कहिले राम्रोको पनि इन्फ्लुएन्स हुन्छ नराम्रोको पनि इन्फ्लुएन्स हुन्छ. Negative, positive, both way goes. त्यो कारणले if I may really be with my positive is a purity, peace, love, happiness, bliss, power भनेको is positive. Right? Was I fully attentive with that powers? While you are having your, the karmic, the action that you were doing, karma karta. त्यसो भने yes, I'm happy. That is my happiness. That I will never lose my happiness and I have never lost my happiness. र म खुसीको लागि भनेर केही गर्ने पनि होइन, but because I am the happiness. But whatever I do with happiness. त्यो कारणले I don't really see happiness out there, but then I really check whether you have spoiled your happiness or you really made that stable your happiness. If there is a situation in your life where you are in a difficult situation, where maybe you have met one difficult person, you are dealing with that person, and that person is not cooperative, how do you respond to that person? Because let's say that person is really angry at you and giving you all the negative vibes, negative things, and he's saying bad things. How do you handle that particular situation? How do you control your peace and be yourself and respond back? How do you do that? Because if I'll be in that situation, I'll be, really, how do you control that? Of course, you पनि over the time of practice हुँदो रहेछ. I wouldn't say I was, wouldn't. Let's say 17 years back when you were young, early 20s. Yes. If someone will come and interact in that way, how would you interact in that way, and how you'll interact now? हजुर एकदम. Of course, if I would, 70 years ago, I would not tolerate. Right? अब त्यसमा त it's just even not just only that, it goes for many days or sometimes even for kept it for a long time. तर
अहिले आउँदा चाहिँ is really, why you are upsetting yourself just because of somebody else, something else. तर अहिले कस्तो हुन्छ भन्दा because you are eliminating your the negativity. The negativity out of your mind हुँदै गएपछि that negativity will not affect you much. Even sometime उसले भन्नुभयो maybe sometime such in a condition त्यस्तो भइहाल्यो भने पनि you will maybe for some time you just stir what happened. You just want to figure out what happened. Right. But then there's not any kind of negative response because now the situation around the world and the individuals. We think first where that person is coming from rather than you put your reaction first. You think now. So that's how the Raja Yoga meditation will allow you to do it. To think first where that individual has come from. Yeah. And then that's how you start more of cooperative to their reactions. Yeah. I'm asking this question. It might sound silly, but that's okay. I'm not perfect, and I think no one is perfect. When, especially for me, we get affected by the other people's opinion, by their judgment, or how they look at you, or how they perceive you. It makes a big difference. If someone will come and praise you, me, oh, okay, I'm doing good. I'm a good person, and this person likes me. That means I'm doing wonderful in my life. And if someone comes and gives you a negative comments, feedback, or you are not a good person, things like that, it affects me in the same way. My question is, should I be worried about what other people think about me? Should I be worried that I might look bad? I might look a negative person in their eyes? Is that should be my worry, or that is not my problem? I think हामीहरू more of again it such a that the effective हामीहरू effective also just by influences. How we are influencing ourselves, right? Negative हुँदा yes, I easily get influenced. अनि कसरी राम्रो भइदाखेरि I easily get influenced again. Say all that we are likely to driven by others. You are not driving by yourself. You've been, driven by others. You currently Raja Yoga ma given so when you are assured for yourself, right? So therefore, it's a balance of the practice of meditation again and the knowledge of the Raja Yoga. It really makes you that content for yourself, your self-satisfaction and the seeing your own beauty within. And that doesn't really make any sense whether some people say you're good or bad. Within beauty in the sense of to doing things the way you do things, you put a beauty in it. Right? The beauty of, again, the joy, the beauty of happiness, beauty of peace. Right? When you put anything, the peace in the beauty, so it automatically glows. Yeah. Right? So, and that peace, that beauty of peace that's yours. And then because you have decorate that. So it doesn't matter whether people say it's good or bad. Because peace you cannot find from anywhere. Peace hasn't got any beauty or ugly. It has just invaluable your inner inheritance. So currently I will not worried about that, what people think about yourself. But then you more about to more secure your own inner peace. And which gives you the beauty of your own. So which is not really compared to any external beauty or any, the comment.
or any praise or any, or the expectation that we, look for, the regard, respect, love, due to all that, because that is invaluable. Yeah, so that it doesn't make you any worry. I think that's what something we lack as the young generation, not having that self-control, or we get influenced quickly with someone easily. Okay. The अर्को क्वेसन मेरो मनमा भएको चाहिँ हामी अस्ट्रेलियामा छौँ and you said हजुर 3 वर्षको हुँदा you have traveled many different places because हजुर आफ्नो बाबासँगै हिँड्नुभयो, travel गर्नुभयो. And how you landed here in Australia? अस्ट्रेलियामा कहिले आइपुग्नु भयो, कसरी यो जर्नी सुरु भयो, and you are based in अस्ट्रेलियाको सिडनीमा कोजुला भन्ने ठाउँमा, and you're originally from Nepal. It's a big change and shift. So how's your life at the moment? What you do in day-to-day life and how you landed here? Personal. Like since many years, Brahma Kumaris, my associate Bhaira, I was serving in different countries. So I've been to Pakistan, Karachi, I went to Middle East, and then I was in Africa and India as well. I served in India. Of course, I was in Nepal, not in the center involved myself, but then like a quite active, or just been, following the daily routine. त्यसै डिफ्रेन्ट ठाउँमा जो मैले सर्भिस गर्ने अपर्च्युनिटी पाएको थिएँ र त्यस एज अ भोलिन्टियर, हामीहरू चाहिँ एज अ भोलिन्टियर नै त्यसै सर्भिस गर्छौँ र त्यसमा जहाँ अपोइन्टेड गराउनुहुन्छ देन द्याट्स मा दि अपर्च्युनिटी हो द्याट आई वाज अ फर्चुनेट. र त्यसरी गर्दा नै डिफ्रेन्ट कन्ट्री जाने क्रममा चाहिँ अनि मेरो अस्ट्रेलिया आउने चाहिँ 2018 मा आएको थिएँ र त्यति बेलामा फर्स्ट मलाई बिकज अफकोर्स माई ब्याकग्राउन्ड नेपालिज र हामीहरूको सिनियर कोअर्डिनेटर एन्ड अस्ट्रेलियन कोअर्डिनेटरले भन्नुभयो यो नेपाली अब अफकोर्स दे न्यू मोर देन मी, अनि यहाँ धेरै नेपालीहरू छ अस्ट्रेलियामा, तिमीलाई नेपाली बोल्ने होइन, हामीलाई अनि राम्रो नेपाली बोल्नेहरू भयो भने राम्रो सेवा हुन सकिन्छ भनेर, अनि द्याट दे अफर्ड मी टु जस्ट टु पर्स्यु दि सर्भिस. अनि त्यसरी नै अनि स्टार्ट भयो भन्नु पऱ्यो. बट आई डिडन्ट नो एनीबडी in Australia. I didn't have no one. 2018 ma aउँदा. So how was it? And then center ma aउँदा चाहिँ like more about the all different background को हुन्छ. Nepalese भनेको थिएन कोही पनि. अब त्यो पनि 5 Dock मा, अनि हाम्रो हेडक्वार्टर चाहिँ 5 Dock मा छ. अनि त्यस्तोमा अनि कहिले काहीँ एक दुईवटा नेपालीहरू अनि यसो आयो भने चाहिँ नि मलाई बोलाइदिन्थ्यो, नेपाली आएको छ भनेर रिसेप्सनमा उनीहरू आउनुहुन्छ भने बोलाइदिनुहुन्थ्यो. त्यसै गर्दा अलिअलि चिन्ने भयो. र एउटा के अरे मम एन्ड डटर हुनुहुन्थ्यो, उहाँ चाहिँ विकेन्डमा आउनुहुन्थ्यो, अनि उनीहरूसँग बिस्तारै चिनजान हुँदै गयो. त्यसै गर्दा नै अब बिस्तारै आफ्नो नलेज सेयरिङ हामीले गर्दै र 1 2 3 त्यसरी नै बढ्दै गएर अनि 2019 मा देन आई केम एज अ बिट मोर लङ्गर स्टे. र त्यहाँदेखि सिन्स देन आई एम बिन सर्भिङ नेपालिज कम्युनिटीमा पनि सर्भ गर्छु म, मोर अफ इट. एन्ड देन सेन्टरको पनि भनौँ न नर्मल रुटिनहरू सेवाहरू सबै गरिन्छ र रिट्रिट्सहरू हामी अर्गनाइज गर्छौँ. त्यसपछि 7 years इज बिन नाउ, 6 years completed in 5 Dock. अनि अहिले चाहिँ रिसेन्टली कसुलामा सेन्टर कोअर्डिनेटर भनेर अहिले इट्स बिन 7 months रनिङ. र त्यहाँ चाहिँ सेन्टर आउनुहुन्छ. Bit of I think area is आके multicultural multinational जो हुनुहुन्छ सबै आउनुहुन्छ. त्यसरी चाहिँ मेरो जर्नी चाहिँ त्यसरी अस्ट्रेलियाको स्टार्ट भयो र अहिले. आई नो हजुरले भन्नुभयो जब हामी इन्डियाको त्यो राजस्थानमा मेन हेडक्वार्टरमा जान्छौँ, इट्स गोइङ ब्याक टु द फ्यामिली
it's not, you are not isolating yourself, but you are being with the family भन्नुभयो. हजुरको आफ्नो जुन फ्यामिली, जस्तै हजुरलाई जन्म दिनुभयो त्यसमा हजुरको सिब्लिङ्स हुनुहुन्थ्यो होला अथवा अरू कुनै एक्सटेन्डेड फ्यामिली मेम्बर, आर यु स्टिल इन टच विथ देम? लाइक कस्तो हुन्छ हामी ग्यादरिङ हुँदाखेरि त वी डु लाइक गुड फुड, गुड टक, एनी डिफ्रेन्ट खालको सेलिब्रेसन. हाउ डु यु कम्युनिकेट विथ देम? हाउ इट happens? नर्मल लाइफ नै हुन्छ. अफकोर्स जो हामीहरूको फिजिकल हामीहरूको पेरेन्ट्स भनौँ, आफ्नो फ्यामिली परिवार र यो स्पिरिचुअल फ्यामिली मा पनि ओन्ली डिफ्रेन्सेस भनेको उहाँहरूको लाइफस्टाइलले फरक हुन सकिन्छ होला. सो हामीहरूको लाइफस्टाइल चाहिँ एउटा रुटिनमा चल्ने हुन्छ, जो हाम्रो रुटिन छ. र त्यसमा कुनै पनि चेन्जेस त हुँदैन. अफकोर्स टाइम डिफ्रेन्स र हामीहरूको अफकोर्स दि सेन्टरको सेवा स्केड्युलले गर्दाखेरि मेबी वी आर नट अफ्टन मिटिङ देम ओर टकिङ टु देम, तर हामीहरू किप इन टच भइराखेको हुन्छौँ. देन अगेन बिकज अफ देयर गुड विसेस, फ्यामिलीको पनि गुड विसेसले गर्दा नै आई थिङ्क इट्स इम्पोज द स्पिरिचुअल लाइफ पनि. किन उहाँले पनि यस के गर्दैछ, परिवार आफ्नो छोरीहरूले के गरेको छ, कुन बाटोमा लागिराखेको छ भन्ने कुराहरू उहाँले पनि आई थिङ्क एप्रिसिएसन उहाँहरूको र उहाँहरूको ब्लेसिङ थ्रु नै आई थिङ्क यो लाइफ कन्टिन्युज. र उहाँसँगको नर्मल हामीहरूको जसरी नर्मल लाइफ हुन्छ, फ्यामिली हुन्छ, त्यसरी नै हुन्छ. भेटघाट हुँदाखेरि only we just keep our own routine of the lifestyle. र उनीहरूको लाइफस्टाइलमा पनि we don't disturb, but then we don't be odd, make that odd feeling for them. That's because of all the acceptance is the major part, major key भन्नुपर्ने हुन्छ. I think where you are more of to pursuing your journey of any spirituality, you much more of the more inculcating the happiness, the happiness and the purity and peace. I think that surrounds everywhere. I think everyone. I think that vibration gives everyone the good feeling. 100%. Yeah, and then same time you don't feel or you don't make anyone in your way of a bit of the objection or being obstacle. You accept them the way they are, and then they will accept you the way you are. हामी कहिले काहीँ चाहिँ आफू भएर अरूलाई अलिकति चाहिँ डिफ्रेन्सेस गर्छौँ भने चाहिँ यस द भाइब्रेसन क्रिएट्स. तर नो दिस वी आर all same, only everyone had their own choices of the lifestyle, and then we do have to respect 100%. For each one's lifestyle. Yeah, so otherwise your family is family. And then same again, the spiritual family ma चाहिँ एउटा spiritual bonding हुने हुन्छ, where you have got purely relationship. Yeah, sometimes that relationship gives you more comfort because there is not really any other judgmental or discriminations or any kind of separations. Then the same pattern of your routine and the lifestyle, and a bit more of understanding through the knowledge. Whereas कहिले काहीँ the हाम्रो आफ्नो वर्ल्डली फ्यामिलीमा चाहिँ बिकज उनीहरूको लाइफस्टाइलले गर्दाखेरि अनि उनीहरूमा कहिले काहीँ त्यो अप्स एन्ड डाउन्सहरू भइरहेको हुन सकिन्छ, उनीहरूको टर्म्स फरक हुन सकिन्छ, तर पनि यु एक्सेप्ट द वे दे आर. हजुर, त्यसले गर्दा चाहिँ बोथ वेमा इज नथिङ रङ, इट्स अलवेज गो स्मुथली. सबैभन्दा लास्ट टाइम हजुरलाई याद छ जहिले हजुर आफ्नो फ्यामिलीसँग परिवार आफ्नो घरमा फिजिकल होममा गएर कहिले बस्नुभएको थियो, कहिले समय बिताउनु भएको थियो? यस, मलाई लास्ट याद भएको सम टाइम अगो, आई थिङ्क तिहारको टाइममा, दसैँ तिहारको टाइममा होला. त्यति बेला म नेपालमा थिएँ, उहाँहरू पनि नेपालमा नै आउनुभएको थियो. र अफकोर्स मेरो फुपूहरू र अनि परिवारहरू सबै बसेर अनि सबैले टिका लगाएर सबैको अब चाडबाडको खानेकुराहरू बनाएर खाएको. यस, त्यसमा पनि ह्याप्पिली उहाँहरू जस्तो जे खानुहुन्छ गर्नुहुन्छ, यु ह्याप्पिली बी अराउन्ड विथ देम, एन्ड देन यु टेक वाट यु क्यान टेक.
होइन उनीहरू लिनुपर्छ भने आफू लिनुपर्छ भन्ने छैन बट देन यु इन्जोय द मोमेन्ट विथ देम Yeah, and then let them to happy, let them be happy, and then you be happy. Really, I think that's really, creates the family environment. And then you also adjust in that family because that's your family. Also, भर्खरै मेन्सन गरिहाल्नुभयो family where you have like blood related family, or it could be the extended family, like a spiritual family. ब्रह्मा कुमारीको यात्रामा गएपछि मैले एउटा अगेन इट माइट साउन्ड भेरी स्टुपिड क्वेसन सो एज अ ह्युमन बिइङ म जन्मिन्छु म ठुलो हुन्छु अनि मैले आफ्नो कर्म गर्नुपर्छ अनि मैले बिहे गर्छु कुनै मान्छेसँग अनि त्यसपछि फेरि मेरो आफ्नो सन्तान जन्मिन्छ अनि आई बिकम ओल्डर एन्ड आई विल डाई एन्ड देन माई त्यो सन्तानहरूको उनीहरूको लाइफ दे विल गो थ्रु द सेम जर्नी ब्रह्मा कुमारीको यात्रामा चाहिँ कस्तो हुन्छ लाइफ स्प्यान हजुरको बिहे परिवार छोरा छोरी यो सबै कुरा इन्भल्भ हुन्छ कि नो द्याट इज अ डिफिकल्ट पाथ एन्ड द्याट्स अ डिफरेन्ट पाथ वी डोन्ट गो थ्रु भनेर हाउ इट वर्क्स इन हजुरहरूको जर्नी राइट अफकोर्स यहाँ अल टाइप अफ हुनुहुन्छ हाउस होल्डर जो फ्यामिलीवाला हुनुहुन्छ जसको अलरेडी अब वान कोही सिङ्गल हुनुहुन्छ होइन कोही डिफ्रेन्ट एज लिमिट इज वेल दि अल काइन्ड अफ एजेस young to old to youth सबैको अफकोर्स दे अल हेभ अ चोइस होइन ब्रह्मा कुमारीमा यो त्यो गर्नु हुँदैन भन्ने छैन हु अलरेडी हेज अ फ्यामिली living at a household with their own creation with a family बच्चाहरूसँग and they use only knowledge and then that terms of the knowledge used in your practical life होइन त्यो हुन्छ भने जो सिङ्गलहरू हुनु जो चाहिँ बन्डेज फ्री भन्छ हामीहरू त्यो रिस्ट्रिक्सन छैन हेर्नु पर्नेहरू छैन त्यो सबै फ्री हुनुहुन्छ भने यु क्यान लिभ एट द सेन्टर वे यु क्यान हेल्प आउट मेनी मोर द टास्क इन द स्पिरिचुअल पाथ अनि त्यसले गर्दाखेरि यु क्यान गेन द स्पिरिचुअल नलेज इन अ मोर अफ रेगुलर वे and then same time you can to have more of your spiritual journey र जसले गर्न चाहनुहुन्छ भने पनि that's up to their own mind the mind setup but then why you want to do it that is the thing why you want to do it र जसले गर्न चाहन्छु भने पनि भएपछि then what? How are you going to look after? How are you going to maintain your family life? It's a family life हुनु मात्रै एउटा कुरो होइन family life भएपछिको how to maintain that is the main thing र त्यो नलेजले चाहिँ I think it really helps to maintain your family career family पनि त एउटा career हो यो पनि एउटा job हो नि it's a big job at this time big responsibility हजुर त यो करियरलाई पनि कसरी एउटा फ्यामिली यो त्यो म्यारिज करियर एउटा भयो आफ्नो वर्क करियर यो म्यारिज करियरलाई पनि कसरी लिएर जाने द्याट नलेज विल रियली हेल्प्स यु अदरवाइज जो सिङ्गल जसको बन्डेजेसहरू छैन होइन ती रिस्ट्रिक्सनहरू छैन भने यु फ्रिली क्यान हेल्प टु सर्भ टु सेयर द्याट यु हेभ लर्न्ड र जो घरमा परिवारमा हुनुहुन्छ वाट यु हेभ लर्न्ड यु सेयर टु योर ओन फ्यामिली त्यसरी चाहिँ लाने हुन्छ there is no really who can do who cannot do but then everyone had their own choice to make it and then whoever has chose or have chosen their life so and I think with understanding and then many benefits अब चाहिँ लाइफमा जो एकजना सीता दिदी हुनुहुन्छ हजुरको नाम पनि कस्तो माता सीता बाट मम्मी बाबाले राख्नुभएको रहेछ अबको लाइफमा चाहिँ वाट इज योर पर्पोज अब लाइफमा के गर्न मन छ त अब फमी बच्चालाई टाइम देऊ आफ्नो करियरमा राम्रो गर यस्तो हुन्छ नि वाट यु वान डु अब चाहिँ अगाडिमा के छ हजुरको फ्युचर प्लान के छ हजुर फ्युचर द्याट्स गुड भेरी गुड क्वेसन्सलाई हजुर सोध्नु भयो लाइक इन future yes what is the future for now for all of us not only me for all of us जब हामीहरू spiritual service भनेको is for the entire
इन इन्टायर वर्ल्ड हामीहरू वर्ल्डमा एक एक ठाउँमा गएर सर्भ पर्सनली गएर होइन गर्नु सक्दैनौँ होला तर थ्रु द माइन्ड with the positive vibration that you create within त्यसले पनि धेरै सर्भ हुने हुन्छ सो वाट इज द फ्युचर लाइक नाउ फर द वर्ल्ड जो वर्ल्डमा चाहिँ आज हामी ओल ह्युमन बिङ जो 8+ बिलियन ह्युमन बिङहरू छ एभ्री सबैको फ्युचर हो यो राइट होइन किनभने हामीले स्टेप गरेको ल्यान्ड त इज वान ल्यान्ड राइट र यो ल्यान्डको लाइक फ्युचर के छ त I think that is the future for me. So how we can make the better world that we all can live happily. होइन पनि म आफ्नो मात्रै पर्सनल ह्याप्पी लाइक अ फ्युचर हेर्ने हो भने त वाट विल बी माई फ्युचर इट कुड बी टुमोरो इट कुड बी फ्यु इयर्स होइन भन्नुहोस् इट्स नट रियली एनी ग्यारेन्टेड फर यर फ्युचर इट क्यान बी टुमोरो क्यान बी मेनी इयर्स आफ्टर बट देन द वर्ल्ड विल बी अलवेज स्टेबल हियर Either you will be here or you won't be here, but the world will be here. But then what you have, they left for the world. Then where you have to come back again the same world. And I feel killing. Of course, that time will be my future. You currently in world light how you can serve in a better way. I think that is my future. I think the world go. फ्युचर नै मेरो फ्युचर आई थिङ्क हामी सबैको फ्युचर होइन वर्ल्डमा आज केही भइहाल्यो होइन अफेक्ट त हामी सबै हुन्छौँ है त्यो कारणले यसलाई भनिन्छ एउटा सानो घरको एउटा कर्नरमा आगो लागे पनि स्मोक त सबै ठाउँमा जान्छ घरदेखि त निस्कनु पर्ने हुन्छ सबैलाई के अरे होइन भने घरमा बस्यो भने त वी विल बी बर्न्ड आउट देयर त्यो भएको कारणले all have to move out or to make that that house not to burn and help that to that fire to be extinguished. त्यसरी नै I think that the time for the old Brahma Kumaris had the future of to make the better world to live for each and every human being and then all the creatures with the vibration of peace, beauty, love, happiness. हाम्रो फ्युचर के हो त खुसी हाम्रो फ्युचर हो होइन यो संसारमा सुख होस् शान्ति होस् होइन सबैलाई गुड एउटा ट्रिटमेन्ट इज नट लाइक इन इम्प्युरिटी नहोस् सबैमा प्योर भावना होस् त्यो प्रकारको वर्ल्ड भएपछि त अफकोर्स द्याट इज द फ्युचर फर अल अफ अस when no one has a time for anyone, everyone is running on their own kind of rat race. I think it's a very good thing you are doing, and knowingly, unknowingly, at least I try to be a good person. And the reason why I invited you today is I really wanted to know के हुन्छ त मान्छेलाई हामी even though we have everything, but we are not happy. But there must be something that you have left everything behind and you are into this journey, right? So, त्यो कुरा चाहिँ मलाई एटलिस्ट मेरो कुनै पनि एकजना दुईजना अडियन्सले सुनेर भए पनि इफ दे क्यान फाइन्ड त्यो स्मल अमाउन्टको पिस द्याट इज माई मेन रिजन वाइ आई हेभ इन्भाइटेड यु anything you'd like to share before we end this conversation? हजुर यस अहिलेको सुख शान्ति सबैको अधिकारको कुरा भन्नुपर्ने हुन्छ होइन आई थिङ्क एभ्री ह्युमन बिङ सुड लिभ विथ ह्याप्पिली विथ पिसफुली तर somehow it's not happening. It's not happening anywhere. त्यसको इन रिटर्नमा झनै दुःखी भइरहेको छौँ लाइक अ मोर अफ रेस्टलेस भइरहेको छौँ अब अरू दे आर सो मेनी अदर थिङ्स ह्यापनिङ बट द ह्युमन बिङ चाहिँ मोर रेस्टलेस भइराखेको छ होइन ड्यु टु एनी रिजन रिगार्डलेस अफ एनी तर हाउ वी क्यान बी पिस इज नाउ आई थिङ्क दिस इन्डिभिजुअल चोइस द्याट
do I want to live in a peace? Yes, if we want to live in a peace, yes, I have to, to respond or to learn or to reveal peace and happiness. Without revealing, without your own stepping, it's like of course, this is spiritual journey, also stepping stone. You have to go through the stepping stones. Then you will achieve. Without stepping stones, you will not achieve anything in the world. तर अहिलेको यो सुख शान्ति लिनु पनि is a bigger task at the moment. यो टाइममा पनि we have to at least put a step of courage to find a peace. And then of course, the main thing is all about the guideline first. Without guideline, त खुसी त सबै हुन चाहन्छ तर भइराखेको छैन. कहिले पनि दुखी त को पनि हुन चाहदैन. Right? Everyone to remain in a peace and happiness. तर भएको छैन because I'm not really or to using the right method of finding a peace and happiness. I think also we are looking for our happiness in, I think, more of the worldly thing or materialistic things, rather than focusing within yourself. Within yourself, yeah. खुसी सुख शान्ति भन्ने कुरा दिएर मिल्ने भएको भए, look at the so many sages, gurus, holy men, prophet, the messenger has came and gone. अझै पनि हुनुहुन्छ ठुलो ठुलो मोटिभेटर्सहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ all around the world. अहिले युट्युब खोलेर हेर्ने भने there will be number of the motivators, spiritual leaders हरु हुनुहुन्छ. But then how many still left out to just want to be a peace or finding a peace or looking for a peace. Right? Because self has to put a step on to find your own peace. Because it's not about pieces, anyone can give you peace. I have to look for my own peace. त्यसको लागि चाहिँ yes, I have to. Then okay, you recharge हुने कि it's a battery, it's a power, it's a energy. यसलाई त भर्नु पर्ने हुन्छ within. त भर्नुको लागि कहाँ भर्ने त? Of course, कोसँग छ त? जो unlimited, the divine, the energy of a source, the living, energy, the higher, supreme, the divine. Yes, we have to connect and then receive. And otherwise, no way that we can just go and find easily, or pick from somewhere else, or somebody will just give you donations, or even to buy. There's nothing really you can buy this kind of, the powers. Yeah, so self has to, because we do a lot of things in our life. हामी सबै गर्छौँ लाइफमा, कति इम्पोसिबल कुराहरू पनि गरेको छ मान्छेले. जब when they determined, they will do it. हामीहरू तर आज मेरोमा खुसी छैन, म खुसी जीवन बिताउन चाहन्छु भने yes, I have to, at least put a small step first to start with. Yeah, and then the small steps will be your collection of to achieve your happiness in your life. When you say we need to start somewhere and you have to take one step at the time, for let's say, मेरो viewers-हरुको लागि say, what should be the first step? Where they should start, or where I should start? Because you feel like I feel like I'm drained, and I don't have any more energy left to focus on anything where I can be really productive. We all work like a machine, and then you're constantly using that mental and physical energy because you're always giving, and at the end of the day you feel like burned out. Yes. So where should I start, or where should we start? Right, for the beginners, I would say, पहिला त yes, I want to really achieve, that one, the determined thought has to be there. र जति पनि
मैले राम्रो गर्नु सक्ने कुराहरू छ in your practical life. Just do small thing, whichever makes you happy. That happiness has to be benefit for you and others. आफ्नो लागि मात्रै मेरो लागि मात्रै खुसी हुन्छ भनेर त्यो मात्रै गर्यो भने त of course everyone can be happy. तर that happiness should give others also happiness. त्यो हामीले एउटा स्टेप उठाएपछि यस अनि सानो सानो कुरामा पनि. Can I ask one thing? Sorry to interrupt. It's just really bad to think about yourself and trying to be happy and not thinking about others. Is it bad? कि त्यो साँच्चै एकदम नराम्रो हो त आफ्नो लागि खुसी खोज्नु भनेको people say no, it's not bad. You're thinking about yourself and that's perfectly fine. In modern world, that's how they take it. Doesn't matter. At the end of the day, this is your choice because we talk about the choice a lot and we talk about your happiness and we always talk about it's up to you. It's your choice. You make a decision. If that makes you happy, go ahead. Is it too bad? Is it really bad? To be or remain in happiness is not bad, but then it depends where your happiness lies on. What is the foundation of your happiness? Right? If that happiness only gives you only that pleasure and happiness, and which is not really giving others happiness, that means you are not taking care of others' happiness, or in a way is it not beneficial? Is it beneficial? Which way of happiness? What kind of happiness that you are wanting to? Does happiness just for the self, that because of something that that I do and I become happy? In a way, it can be harm for somebody else's. है अहिलेको टाइममा हेर्नु पर्दा खुसी भनेको ओन्ली म आफू खानु बस्नु लगाउनु कुनै कुरा अचिभ गरेर खुसी हुनु, that's only for me. Maybe for my extended bit more of family around, maybe in a community, max to. But does it goes to everyone? No. Yeah, so for let's say a very the minor example, cigarette खाएर म खुसी हुन्छु, no matter it causing my health damages or anything, but I'm happy because I feel happy by smoking. But then have I thought of that the smoke can injures to somebody else's health? And that goes around, then I'm encouraging to company to produce it, to manufacture it. Right? See that way in a very minor, very simple example. See, that's how. Then again, that's not. It's not really happy. I'm not making myself happy. Whereas I'm damaging my own health, and I'm damaging at the same time for others' health. Yeah. So this kind of many more the happiness. Yes. Happiness. True happiness that's the very limited happiness. Which I do for myself, a bit more of things that I wanted, yes, I achieved, now I'm happy. But then the true happiness is always to give, not for yourself, always to give. When you have found that happiness to give, and that is the true happiness, and that is unlimited. And there is not any boundary for that happiness, to give. The giving is for entirely for everyone. Where there's not at any the boundary comes in between that, or your similarity or your familiarity, or just because of this. So that is unlimited, regardless of whoever, whatsoever. You are just there to give, and that is the true happiness, because everyone, so what you have is you're giving everyone. And what we can give is the happinesses you can give. Things matter how more you can give, how many you can give. Right? But then happiness which you create within, that is the vibration goes around the air. And the air can go the whole universe around the globe. So and that is the true happiness that you can think of. Otherwise the rest of happiness will make you happy for a certain time, and then again you have to look for another happiness. It's chasing the yes, you will be chasing after it then.
Yeah, so therefore we once had to know what is the true happiness. Yeah. Thank you. Thank you so much for your time. After this episode, मेरो भ्युवर्सहरूले चाहिँ एटलिस्ट will start giving, sharing the happiness which we have. And then the more we share that happiness, the more it will come back to us. Definitely. Isn't it? Yeah. Before we end, anything? Or did I ask any question which you thought that would be good if she would have asked? यस्तो कुनै कुरा छ जुन मैले छुटाएँ, हजुरलाई केही भन्न मन थियो, यस्तो कुनै कुरा? Not really. Kind of anyway. I think we really had a good conversation. Yes, I would like to just to convey my the peaceful regard and peace of greetings to everyone, and just to remain your own self, which is who you are. Each and every human being are the peace, beauty, love, happiness. Right? Human is a being, and who you are, if you really can keep yourself, you'll be always in happiness and bliss and power. Thank you so much for your time, Thank you, Omshanti.